हेलो एभ्रिवान। यो चाहिँ हाम्रो ज्याङ्गो रेकर्ड किपिङ साइटको थर्ड पार्ट हो होइन। सेकेन्ड पार्टमा चाहिँ हामीले के गरेको थियो भने सेकेन्ड पार्टमा चाहिँ हामीले यो एकाउन्ट्स भन्ने एप चाहिँ होइन एकाउन्ट्स भन्ने जस्तै हेर्न सक्नुहुन्छ एकाउन्ट्स भन्ने एप चाहिँ यहाँ हामीले इन्स्टल गरेको थियो होइन। अनि जस्तै एकाउन्ट्स भन्ने एप इन्स्टल गरेपछि चाहिँ हामीले सेटिङ्स डट पाईमा के इन्स्टल गऱ्यो भनेपछि हामीले त्यहाँ देखाउनुपर्छ। मैले चाहिँ त्यहाँ देखाएको थिइनँ। जस्तै यहाँ गएर सेटिङ्स डट पाईमा गएर यहाँ इन्स्टल एपमा गएर एकाउन्ट्स भन्ने यहाँ इन्स्टल गऱ्यो। यहाँ राखेपछि चाहिँ कन्ट्रोल एस गरेर सेभ गर्दा हुन्छ। अब चाहिँ हामी फर्दर जाउँ है। त्यसपछि आजको हामी टपिकमा चाहिँ युआरएल्स राउटिङ र युआरएल्स राउटिङ र भ्युजले चाहिँ कस्तो काम गर्छ भनेर चाहिँ हामी एउटा इक्जाम्पल हेरौँ होइन। यो चाहिँ मैले गुगल्सबाट डाउनलोड गरेँ हो। जस्तै हाम्रो facebook.com भन्ने युआरएल छ, त्यहाँ चाहिँ हामीले पाथ सेट गऱ्यो भने जस्तै पाथ भनेको /about /home /प्रोफाइलदेखि लिएर /support भनेको त्यो पाथ सेट गऱ्यो। अनि त्यो हामीले इन्टर गरेपछि चाहिँ त्यो इन्डिभिजुअल पाथमा गएर जान्छ। अनि जस्तै अब यो युआरएल्स पाथ भयो। अब यसको लागि चाहिँ हामीले सुरुमा फङ्सन रन गराउनु पर्छ। जस्तै /homeको लागि रिटर्न होम पेज भन्ने फङ्सन, अबाउटको लागि रिटर्न अबाउट होम पेज, त्यसै गरेर सपोर्टको लागि रिटर्न कन्ट्याक्ट पेज भन्छ। यो सबै यति सबै चाहिँ के हो भनेदेखि यति सबै चाहिँ भ्युज हो। भ्युज डट पाईमा हामी सेट गर्छौँ। त्यसै गरी यो भ्युज डट पाई र भ्युज डट पाई र पाथले चाहिँ त्यो हामीले त्यो एकदम लिङ्क हुन्छ, एसोसिएट हुन्छ। त्यो गरिसकेपछि हामीले कुनै युजरलाई चाहिँ टेम्प्लेट्स होइन रेन्डर गर्न सक्छौँ। जस्तै टेम्प्लेट्स भनेको के हो भने ज्याङ्गोमा चाहिँ एउटा कुनै एचटिएमएल फाइल हो भनौँ न। जस्तै होम डट एचटिएमएल, अबाउट डट एचटिएमएल, जस्तै भ्युज र यो सबै भ्युज डट पाई भनौँ न। यो फङ्सन र यो पाथ हामीले युज गरेर चाहिँ हामीले एउटा टेम्प्लेट्स रेन्डर गर्न सक्छौँ। जस्तै होम डट एचटिएमएल, अबाउट डट एचटिएमएल, प्रोफाइल डट एचटिएमएल दिएको छ होइन। अब यहाँ जाउँ है त कोडिङमा। जस्तै अब यो हाम्रो यहाँ दिएको छ रेकर्डमा युआरएल्स डट पाई दिएको छ होइन। सबै यहीँबाट हुन्छ। तर खासमा यो अर्को युआरएल्स डट पाई हामी बनाउँछौँ, त्यहाँ चाहिँ एकाउन्ट्स भन्ने फोल्डरमा बनाउँछौँ। किनभने भ्युज डट पाई र युआरएल्स डट पाई लिङ्क गर्नु पऱ्यो नि त, हुन्छ युआरएल्स डट पाई यहाँ बनाउँछौँ। तर अहिले बुझ्नको लागि युआरएल्स पाईले कसरी काम गर्छ, कसरी राउटिङ गर्छ भने चाहिँ अहिले यहाँ गरौँ होइन। यहाँ सुरुमा चाहिँ गरौँ, पछि हामी उतै गर्छौँ। जस्तै फ्रम ज्याङ्गो डट एचटिटिपी इम्पोर्ट एचटिटिपी रेस्पोन्स भयो। अनि जस्तै अब एउटा फङ्सन बनाऊँ होइन। यो फङ्सन चाहिँ हामी भ्युज डट पाईमा गएर बनाउँछौँ। अहिले चाहिँ यी बनाएको बुझ्नको लागि। जस्तै होम REQUEST रिक्वेस्ट रिटर्न एचटिटिपी RES एच र आर चाहिँ क्यापिटल हुन्छ हाम्रो रेस्पोन्स। अब जस्तै के डिस्प्ले गरौँ, दिस इज माई होम पेज। त्यसै गरी हामी प्रडक्ट्सको लागि पनि बनाउन सक्छौँ। प्रडक्ट्सको लागि जस्तै के गर्ने भनेदेखि प्रडक्ट्सको लागि PRODUCTS प्रडक्ट्स दिस इज माई प्रडक्ट्स भन्यो होइन। यो चाहिँ हाम्रो भ्युज डट पाईमा हामी यो काम गर्छौँ होइन गएर। अनि त्यसपछि भ्युज डट पाईमा गरिसकेपछि युआरएल्समा हामीले एसोसिएट गराउनु पऱ्यो नि त, पाथ सेट गराउनु पऱ्यो नि त। पाथ सेट गराउनुको लागि जस्तै होम पेजमा हामी खाली पनि छोडिदिन्छौँ होइन। त्यसपछि होम भन्ने गर्छ। यो होमले चाहिँ के गर्छ भनेदेखि यो होमलाई कल गर्छ कि यसले बुझ्छ भने चाहिँ अब मैले चाहिँ यो युआरएलमा जानुपर्छ है भनेर बुझ्छ। जस्तै अब प्रडक्ट्सको लागि पनि बनाउनु पऱ्यो भने चाहिँ /PRODUCTS यो लिङ्कमा चाहिँ जान्छ। प्रडक्ट्स PRODUCTS यो प्रडक्ट्स चाहिँ होइन। यो प्रडक्ट्स हामीले कल गऱ्यो, यो प्रडक्ट्स गयो। यो प्रडक्ट्स गरेपछि चाहिँ अनि यो /प्रडक्ट्स यो युआरएल सेट गऱ्यो। त्यसपछि यो डिस्प्ले हुन्छ। जस्तै हामी हेरौँ है, सर्भर रन गऱ्यो हामीले। हामी ओपन गरौँ कस्तो देखिन्छ। ए किन देखाएन भन्दाखेरि हामीले यहाँ कमा छोड्यो, यहाँ एउटा पनि रङ भयो भने चल्दैन भने अब चाहिँ देखाउँदैन होला। रिलोड हुँदैछ यो भयो,
फेरि रिफ्रेस गरौँ है। जस्तै दिस इज माई होम पेज देखायो होइन। जस्तै अब प्रोडक्ट्समा गयो भने चाहिँ के देखाउँछ भने प्रोडक्ट्समा गयो भने चाहिँ दिस इज माई होम प्रोडक्ट भन्ने देखायो हामीले। दिस इज माई होम प्रोडक्ट्स गयो, यो प्रोडक्ट्सले चाहिँ यहाँ कल गर्यो होइन। त्यसपछि यो युआरएल सेट गर्यो स्ल्यास प्रोडक्ट्स भन्नेमा गऱ्यो, त्यसपछि यो डिस्प्ले गर्यो। अब खासमा यो गर्ने यहाँ तरिका चाहिँ होइन यो होइन। हामी कहाँ चाहिँ गर्छौँ भनेदेखि हामी जस्तै यो जस्तो रेकर्डमा बन्द गरेँ एकाउन्ट्स भन्ने माथि गएर भ्युज डट पाई छ होइन। अब यहाँ चाहिँ हामी एउटा युआरएल्स डट पाई भन्ने फेरि एउटा बनाउँछौँ, फाइल बनाउँछौँ युआरएल्स डट पाई भन्ने बनाउँछौँ। मेरो एकाउन्ट छ गएर सेट भयो। यहाँ चाहिँ हामी के गर्छौँ भनेदेखि यो कपी गरौँ न, हामी यो चाहिँ कपी गर्छौँ। अहिले मैले बुझाउँछु। यो कपी गऱ्यो होइन। यो कपी गरिसकेपछि चाहिँ यो एचटिटिपी रेस्पोन्स चाहिँ मैले भने नि यो जुन मैले फङ्सन बनाएको थिएँ त्यो हामी भ्युज डट पाईमा राख्छौँ भनेर। त्यसपछि कन्ट्रोल एक्स गरिदिउँ। त्यसपछि भ्युज डट पाईमा चाहिँ म यो राख्छु। यो चाहिँ हामीले सुरुमा चाहिँ ज्याङ्गोले पनि दिएकै हुन्छ हामीलाई जो राख्यो होइन। जस्तै एउटा फङ्सन बनाउँ अघि जस्तै होइन, त्यही कुरा हामी देखाउँछ फेरि है। जस्तै डिफाइन होम REQUEST रिक्वेस्ट रिटर्न, त्यसपछि यही एचटिटिपी RES रेस्पोन्स गर्छौँ अहिलेको जस्तै दिस इज माई होम पेज भन्ने बुझ्यो होइन। त्यसपछि यही कपी गरौँ, PRODUCTS प्रोडक्ट्स दिस इज माई होम PRODUCTS प्रोडक्ट्स स्पेलिङ रङ भएको केही छैन। जस्तै मैले यो भ्युज डट पाईमा चाहिँ मैले बनाएँ। अब मैले युआरएल सेट गर्नु पऱ्यो नि त होइन। युआरएल सेट गर्नको लागि मैले यो इम्पोर्ट गरेपछि जस्तै अहिले मैले हामीले युआरएल यहीँबाट कपी गरौँ न होइन। यो होमको लागि अब अघि चाहिँ स्ल्यास अघि होम मात्रै गर्थ्यो किनभने हामीले चाहिँ यहाँ यहीँ देखाएको थियो, त्यसको लागि पाथ सेट गरेर राख्नु पऱ्यो किन ती पऱ्यो होइन। अब अहिले चाहिँ यहाँ हामीले भ्युज डट पाईको फङ्सन चाहिँ हामीले कल गर्नु पऱ्यो युआरएल्समा भनेदेखि हामीले अब के गर्नु पऱ्यो भनेदेखि फ्रम बेस इम्पोर्ट भ्युज, यो भ्युजको सबै हामीले कल गऱ्यौँ यहाँ है, यो भ्युज भनेको। त्यसपछि के गर्यो भने पाथ, अब त्यसपछि भ्युज डट अनि त्यसपछि यो होम हामी कल गर्छौँ यहाँ होम भयो। त्यसको लागि प्रोडक्ट्सको लागि चाहिँ PATS पाथ, त्यसपछि भ्युजमा छ, भ्युज भएपछि अब भ्युजबाट हामीले चाहिँ यो प्रोडक्ट्स तान्छौँ, यो भयो। अब जस्तै अब मैले चाहिँ किन दुईवटा युआरएल चाहियो भनेपछि चाहिँ होइन। जस्तै अब यसले कसरी काम गर्छ बुझ्नु भयो होइन। जस्तै मैले एउटा फङ्सन बनाएँ अरे होइन, फङ्सनमा दिस इज माई होम पेज छ होइन। त्यसको लागि त युआरएल सेट गर्नु पऱ्यो नि त। युआरएल सेट गरेपछि मात्रै यो डिस्प्ले हुन्छ। यो मैले यो डिस्प्ले गरेँ होइन, यो हामीले बनाएको यो चाहिँ डिस्प्ले गर्यो। अब यो गर्नको लागि चाहिँ अब सुरुमा चाहिँ यो फङ्सन चाहिँ हामीले सुरुमा यो युआरएल जान्छ भने यो बेस युआरएल भनौँ, यो ज्याङ्गोले अगाडि हामीले सेट गरेको युआरएल। अनि त्यसपछि यहाँ सेट भइसकेपछि चाहिँ अनि मात्रै यो युआरएल्समा जान्छ। जस्तै अब यहाँ सेट गर्नु पऱ्यो, त्यसपछि यहाँ इन्क्लुड गरिदिने हामीले इन्क्लुड भन्ने गरिदिने। इन्क्लुड गरेपछि त्यसपछि यहाँ पाथ गर्ने, त्यसपछि यहाँ के गर्ने इन्क्लुड गरेपछि के इन्क्लुड गर्ने भन्छ हामीले। जस्तै एकाउन्ट्समा गएर हामीले युआरएल सेट गरे हो नि त होइन। त्यो भएर चाहिँ यहाँ देखाउनु पऱ्यो नि त, ज्याङ्गोको बेस युआरएल्स मात्रै गएर इन्फर्मेसन हामीले दिनु पऱ्यो नि त, अनि मात्रै बुझ्छ यसले। जस्तै एकाउन्ट्समा गएर यसले युआरएल्स
इन्क्लुड एकाउन्टसँग सायद रन गर्छ कि इरर देखाउँछ एकचोटि हेरौँ है के देखा फेरि पाइथन म्यानेजर पाइथन सर्भर नो मोडुल नेम एकाउन्ट्स भनेपछि यहाँ थोरै इरर देखायो जस्तै अब किन इरर देखाउँछ जस्तै एकाउन्ट्स डट युआरएल्स होला सायद यो जस्तो लाग्यो मलाई चाहिँ अब इन्क्लुड गरेर एकाउन्ट्सभित्र हामीले युआरएल सेट गरेछ भने यहाँ त बेस यो युआरएल्समा चाहिँ हामीले गएर यहाँ सेट गर्यो अनि मात्रै यसले चाहिँ यहाँ पठाउँछ सर्भर रन हुँदैछ फ्रम Django डस युआरएल इम्पोर्ट कहाँ दुईटा फ्रम भएछ हाम्रो भएछ सर्भर रन हैन जस्तै अब हेरौँ है काम गर्छ गर्दैन दिस इज माई होम पेज यो प्रडक्ट चाहिँ किन काम गरेन भनेदेखि PRODUCTS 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 यहाँ छुट्यो नि त प्रोडक्ट्सको लेख्न PRODUCTS प्रोडक्ट्स एउटा युआरएल सेट गर्ने बिर्सेछ हामीले हैन हेरौँ है PROD प्रोडक्ट्स दिस इज माई होम प्रोडक्ट जस युआरएल राउटिङ कसरी गर्ने भ्यूसँग के रिलेसन छ हाम्रो हैन अनि त्यसपछि अनि बेस युआरएल भनेको के हो त्यहाँ हामीले सेट गरेपछि मात्रै नयाँ बनाएको युआरएलमा जान्छ हैन त्यसपछि त्यो जान्छ अनि जस्तै अहिले चाहिँ हामीले एचटीटीपी रेस्पोन्स गर्यौं हैन त्यसपछि अब कुनै एउटा टेम्प्लेट बनाउनु जस्तै अब कुनै home.html होला हैन हामी चाहिँ यहाँ रेन्डर गर्छौं यहाँ रेन्डर दिएको छ रेन्डर रिक्वेस्ट भन्ने हामी गर्छौं त्यो चाहिँ हामी सेकेन्ड पार्टमा पढ्छौं जस अहिलेको लागि चाहिँ यति थ्यांक यू